मेरो नाम कविता थापा, अनि अहिले म छोरी बिमार भएर टिचिङ हस्पिटल बसेको आज 26 दिन भयो। अनि 6-7 लाख रुपियाँ सकियो। अनि अब नानीलाई चाहिँ अब डक्टरको भनाइअनुसार दीर्घकालीन रूपमा दबाई खानु पर्ने। अनि यो चाहिँ धेरै नै जटिल, एकदमै भएन भन्ने चाहिँ अब जिन्दगीभरि बाँच्छौँ चाहिँ दबाई खानु पर्ने भएकोले अब आफ्नो आर्थिक अवस्था नै धेरै कमजोर हो। अनि अब आफ्नो आफन्तहरूले पनि त्यति सहयोग नगर्नु भएको होइन, अनि त्यस कारणले गर्दाखेरि अब यहाँ छोरीलाई अब कति राख्न पर्ने हो के हो अनि त्यो चाहिँ थाहा छैन, डक्टरले भन्नु भएन। अहिलेसम्म उपचार खर्च कति लाग्यो, कसरी गरिरहनु भएको छ? हजुर, अहिले चाहिँ त्यही हो, अब लगभग अब 6 लाख 6.5 लाख जति सक्यो। अनि अहिले चाहिँ अब समूहहरूतिरबाट अनि मेरो घरतिरबाट अलिअलि अब सबैले 10,000 5,000 गरेर दिइराख्नु भएको, अब चाहिँ त्यो पनि छैन। अनि त्यही कारणले गर्दा छोरीलाई बचाउन पर्यो जसरी नि, अहिले छोरी 10 पढ्दैछन्, एसी दिने हो, अब कसरी के गर्ने भनेर टेन्सनमा छौँ। तपाईँ माओवादी पार्टीमा पनि हुनुहुन्छ? हजुर, म पार्टीमा लगभग 6-7 वर्ष चाहिँ होइन सङ्घर्ष गरेँ। त्यसपछि अब त्यस्तै कारणले गर्दा चाहिँ अब इन्डियाको भएँ म, गोर्खाजी ब्रेक पनि हो हजुर, त्यही नै हो। अनि अहिले चाहिँ अब पार्टीले भनौँ न केही सहयोग, म अस्ति बालुवाटार पनि गएँ, बालुवाटार गएर सबै नानीको फाइल अनि सबै रिपोर्टहरू लगेर शिव खकुरेल सरलाई दिएँ। उहाँले चाहिँ अब मन्त्रालयमा चाहिँ पेस भएको छ तपाईँलाई भनेर भन्नुभएछ अनि फोन गर्नुभएको होइन, त्यही नै भन्न खोजेको हो। अब हेरिदिन पऱ्यो किनकि होइन भनेर भन्ने माग हो मेरो, त्यही हो। अब मेरो छोरीलाई बचाइदिन पऱ्यो, अब महिनाको खर्च अब 40-50 हजार आउँछ भन्ने न्यूनतम भन्नुभएको छ, अब मैले त कसरी गर्ने होइन, सम्भवै छैन। अनि त्यस कारणले अब पार्टीलाई चाहिँ मेरो त्यही हो आग्रह नै हो, चाहिँ हेरिदिन पऱ्यो, सहयोग गरिदिन पऱ्यो भन्ने। यहाँका वरिष्ठहरू नारायण काजीदेखि लिएर होइन कमला धमालदेखि लिएर उत्तम सबैलाई चाहिँ मैले कल गरिसकेँ, चितवनको पिएमहरूलाई अध्यक्षहरूलाई सबैलाई होइन, उहाँहरूले चाहिँ अब फोनको रिप्लाई दिनु भएन। त्यही हामी हेर्छौँ भन्ने चाहिँ अहिलेसम्म होइन मुखले मात्रै भन्ने भयो, तर यहाँ चाहिँ अब के छ कसो छ भनेर अस्ति कल्पना धमलाले पठाउनु भएको थियो एउटा दाइलाई, अनि उहाँले बुझेर जानुभयो, ल सर यस्तो यस्तो छ मेरो बच्चाको स्थिति भने मैले त्यसो भन्दाखेरि, अनि उहाँले चाहिँ ल म आउँछु भन्ने कुरा नि गर्नुभयो, अनि पछि चाहिँ आउनु भएन। के भएको उहाँको स्वास्थ्य समस्या चाहिँ के हो? स्वास्थ्य समस्या चाहिँ अब त्यही हो, अहिले फियो फुलिएको छ, मुटुमा पानी जमेको छ, कलेजो सुन्ने है, अब त्यसलाई चाहिँ अब कसरी यो डक्टरले अब उपचार गर्दै हुनुहुन्छ। कति भयो बिरामी भएको चाहिँ? ठ्याक्कै आज 26 दिन यहाँ हस्पिटल बसेको। हजुर, योभन्दा अगाडि बिरामी हुनुहुन्छ? हजुर थिएन, योभन्दा अगाडि चाहिँ खासै एक दिन ज्वरो आयो, 2 दिन खुट्टा दुखेको घरमा लिएर आउँदाखेरि अनि चाहिँ डाइरेक्ट ओपिडीमा आएर डक्टरले चाहिँ अब धेरै टाइमै भयो नि त, अब पैसा सिक्दियो अनि रोग पनि पत्ता लायो, त्यही नै लुपोस बाद। यो चाहिँ कहिलेसम्म उपचार गर्नुपर्छ? यो चाहिँ अब बाचुन्जेललाई भन्नुभएको छ दीर्घकालीन रूपमा, अब यसले यो चाहिँ कस्तो भने आफ्नै प्रणालीलाई आफैले रगत चाहिँ कम गराउने, सेतो रगत रातो रगत, अब त्यो इम्युनिटी पावर धेरै भयो भने मुटु कलेजो ब्रेनमा कतै पनि हाल्न सक्ने भनेर भन्नुभएको छ। अब अहिलेसम्म अब हामी नहुने मान्छेलाई त अब 6-7 लाख भनेको धेरै भयो हेर्नुहोस् होइन, त्यो पनि यताउता गरेर सबैले जुटाएर यहाँ सनाइपुगी म, अब मेरो नानीलाई गर्ने चाहिँ अब भएन होइन, छेमा त छैन, त्यो कारणले चाहिँ अनि यसरी भनिराखेको छु सबै सामान्य। ठ्याक्कै माघको 11 गति ल्याएर भर्ना गरेको हो, अनि आज फागुनको आज 14 गति भयो।
अब मैले होइन सकभर सबैजना मिलेर होइन एउटा पार्टीगत हिसाबले अनि एउटा मैले गरेको त्याग बलिदान होइन त्यो छँदैछ अनि थोरै भए पनि सबैजना मिलेर सहयोग गरिदिनु होला आर्थिक सहयोग गरिदिनु होला भन्न चाहन्छु अहिले अब एउटा बाबु एउटा नानी नानी ठुलो हो बाबु घरमै छन् अब 2057 साल चैत्र 17 गते जेल ब्रेक गरेको दिन अब सर्टकटमा त्यही नै ए कति समय चाहिँ माओवादी पार्टीमा काम गर्नु तपाईँले 5-6 वर्ष जनयुद्ध के बेला हजुर अब पार्टीमा पनि सेनाको कमान्डर हो भाइस कमान्डर आर्थिक स्रोत चाहिँ के छ घरमा चाहिँ के गर्नुहुन्छ अब घरमै श्रीमान हुनुहुन्छ हजुर अब घरमा त्यस्तो पुँजीपाती नै होइन आर्थिक रूपमा एकदम न्यून नै हो अब कसरी बुझ्ने एक पेट खान पुग्छ एक घर लाउन पुग्ने हो त्यही हो अहिले त्यही पनि अब घरमा गाउँमा अब के नै छ र बेच्ने ओर्ने होइन केही छैन त्यस्तो जग्गा जमिनहरू बेचे नि त्यो पाहाडको ठाउँमा कसले किन्ने हो र होइन अहिले केही राख्ने लोन सुन एनतेन त्यो पनि छैन त्यही नै हो अहिले चाहिँ के गर्नुहुन्छ काम चाहिँ तपाईँले अहिले केही छैन अहिले नानी बिमार भएर कारखानातिर काम गर्थेँ मैले त्यो कपडाहरू सिलाउने काम अनि अहिले त्यो पनि छोडेँ त्यो पनि छैन अनि श्रीमान पनि इन्डियातिर होटेलमा काम गर्नुहुन्छ अहिले गाह्रो भएर नानीलाई चाहिँ बोलाएको यस्तै छ यो उपचार चाहिँ कसरी गर्नुपर्दो रहेछ के रहेछ अब यसको लागि चाहिँ अब धेरै दिन लाग्यो होइन बाहिर पनि पठाउनु भयो बोन म्यारो भनेर अब बोन म्यारो भन्दा नि अब यो चाहिँ भनौँ न घातक भनेपछि अब त कसरी बुझ्ने यसको लागि चाहिँ अब महिनै पछि अब 30,000-40,000 पैसा चाहिँ रेडी पारेर राखिराख्नु पर्ने अब कतिपय चाहिँ यो बिमार डक्टरले भन्नुहुन्छ नर्मल पनि हुनसक्छ तर दीर्घकालीन रूपमा बाँचुन्जेल अब दबाई खानुपर्छ अब ब्लड अब सकिहाल्यो भने 4 पोका 5 पोका अब कति हाल्न पर्ने हो त्यो चाहिँ हालिराख्न पऱ्यो अब अहिले पनि अस्ति कम भयो फेरि हाल्यो होइन अनि त्यो कारणले अब ब्लड चाहिरह्यो अब हप्ताको एकचोटि यहाँ आउनै पर्यो चेकअपको लागि अब त्यो एकचोटि दबाई ल्याउँदा तपाईँको अब 10,000-12,000-7,000-6,000 त्यसरी गइराखेँ हो अब त्यत्रो मैले म्यानेज गर्न सकिनँ मैले यहाँ सन्चय गरेँ होइन अब जसो तसो यताउता गरेर अहिले कम हुँदै गएको रातो यत्र यत्र डावर हुन्छ अनि त्यहाँ डावर हराउँदै गएपछि अनि त्यो रातो हुँदै जाने अब रात हुन्छ नि फेरि भोलि पनि त्यस्तै फेरि आउँछ फेरि